सो हेलो नमस्ते सबैजनालाई यहाँहरू हेर्दै हुनुहुन्छ टक नेपाल तेरिका जुत्ता यहाँ हेर्नु न हाम्रो बरालले टायरै कुचाइदिनुहोस् है ओ टायर कुचाउने मान्छे पाइन लासी कुचिन्छ कहिले काहीँ यहाँ चाहिँ हाम्रो 80-10 होइन अनि हामी चाहिँ अब आज सर्वोत्तम जाने सिमेन्ट लोड गर्न निलगिरीको लागि हजुरहरूले सबैजनाले अब हाम्रो 1472 को अपडेट खोजिराख्नु भएको थियो अनि 1472 चाहिँ हामी गथ्यौँ नि पिपलटार हो त्यही पिपलटार गएको छ अनि रमाइलो कुरा के भन्छ भन्दाखेरि गाडी फसेछ क्या फोर व्हिलले काम गरेन गरे क्या अनि फोर व्हिलले काम नगरिसकेपछि अब जेसिबीले हुन्छ कि अब केले हुन्छ धकलेर गाडी आज निस्क्यो भने आज हिँड्छ वहाँबाट अनि भोलि आइपुग्छ हामी चाहिँ अब आज निलगिरीको लागि जाने हो पहिला पनि गएको थियो निलगिरी हजुरहरूले भिडियो चाहिँ मजाले हेर्नुभएको थियो त्यतिखेर हो यसपालि पनि हजुरहरूले हेर्नुहुन्छ अब यसपालि चाहिँ अलिकति समस्या के छ भन्दाखेरि मसँग गिम्बल छैन अलिकति भिडियो चाहिँ सिके हुन्छ के भयो गिम्बलले त्यो वेटै धान्न सकेन क्या फोनको पुरानो भयो जस्तो छ अब नयाँ गिम्बल खोजे जस्तो छ नयाँ गिम्बल किन्ने पैसा छैन होइन अब यत्तिकै म्यानेज गर्नुपर्छ 1-2 महिना कसरी हुन्छ अब यहाँ छ हाम्रो 1479 अनि 1479 र 1472 को चाहिँ एउटा कहानी छ क्या त्यो चाहिँ अब नम्बर प्लेट रिलेटेड हो नम्बर प्लेट चाहिँ यताउता भएको थियो 6-7 वर्षसम्म यो गाडी 1472 थियो त्यो गाडी चाहिँ 1479 थियो अनि रिसेन्टली मात्रै यो गाडीको नम्बर चेन्ज गरेको क्या अब केही मिस्टेक भएको थियो क्या ब्याङ्कमा यताउता प्रोसेस गर्दाखेरि यातायातमा केही मिस्टेक भएको थियो त्यही भएर नम्बर चाहिँ यताउता भएको थियो रिसेन्टली बल्ल भर्खरै हो क्या यो गाडीहरूको नम्बर अल्टिपल्टी हानेको नत्र हाम्रो अङ्कलको गाडी हो नि त यो अनि यो गाडी लिँदाखेरि यो गाडीको नम्बर 1472 थियो क्या कति चाहिने त हामी एलाइनमेन्ट हेरिदिन्छु भनेको अब गाडीको एलाइनमेन्ट हेर्नुपर्ने छ एलाइनमेन्ट हेरेपछि हामी चाहिँ सर्वोत्तम सिमेन्टको लागि हिँड्छौँ खै आज त्यतै बास हुन्छ होला त्यतै बास हुन्छ नि आज के हुन्छ मच्छरको आज मच्छरलाई पार्टी हुन्छ सो अहिले चाहिँ हामी निस्किसकेका छौँ है भैरवाबाट हिँडिरहेका छौँ बुद्ध चोक पुगिसकेका छौँ आज तर लोड भए पनि नभए पनि बसाइ हुन्छ हामी जहिले अगाडिको हुन्छ क्या जहिले रातो बल्छ यार यहाँ आउने बेलामा जहिले नि अब गिम्बल चाहिँ बिग्रेछ कस्तो एक्सनवाला टाइपको भिडियो हुन्छ क्या हल्लीवाला गाडीमा कस्तो हल्लिन्छ थाहा हुन्छ क्या अब अर्को गिम्बल अब एकैछिनलाई नकिन्ने भेला मर्यो कसो गरौँ जसरी चल्छ एकैछिनलाई त्यसपछि अब हेरौँला अब के हुन्छ यो चाहिँ हाम्रो भैरवाको बुद्ध चोक यहाँबाट हामी चाहिँ वेस्टतिर लाग्यो भने लुम्बिनी पुग्छौँ है अनि सिधै नर्थतिर जाने भने बुटोल पुगिन्छ अनि यता साउथतिर जाने भने हामी सुनौली पुगिन्छ हामी साउथ लगाएर त्योपट्टि चोक पुग्ने त्यहाँबाट बाइपास छ क्या होइन बाइपास हुन्छ के भन्छ त्यसलाई परासी निक्लिने कि भैरव परासी हुँदै हामी कहाँ सुनवल अझै अगाडि घुमै निस्केर फर्किने होइन घुमै निस्केर फर्केर हामी सर्वोत्तम सिमेन्टमा जान्छौँ त्यो सुनवल निस्केर हो त्यो भित्र धक्दैबाट छिरेर ऐसा क्या अलि सेकी भिडियो आउँछ त्यसको लागि माथि दिनु होला जसरी हुन्छ त्यसै चल्नु पऱ्यो नि त होइन सो यो अगाडिको चोकलाई चाहिँ हाम्रो भैरवाको देवबाट चोक भनिन्छ
यहाँबाट हामी लेफ्ट लागेर परासी जान्छौँ, परासीबाट हामी घुमाइ निस्किन्छौँ, घुमाइबाट फेरि फर्केर आएर हामी सर्वोत्तम जान्छौँ। यो मात्र यो ट्राफिक लाइटले झन् भिड भयो जस्तो लाग्छ क्या। अनि यो अलिकति सर्भिस लिने गर्दा नि गाह्रो हुन्छ क्या, सिधै यस्तै बाटो हुने भए त अलिकति सजिलो नै हुन्थ्यो होला। मलाई सबैभन्दा नमनपर्ने बाइक हो क्या सिएफ मोटो, पर्सनल चाहिँ त्यो मन पर्दैन क्या मलाई। सरी कसैको के अरे सिएफ मोटो छ 150 एस पुग्यो भने त्यसको लागि माफी। यस्तो हल्लिन्छ कि गाडीमा। अनि यो चाहिँ इलेक्ट्रिक बस हो होइन, हाम्रो भैरादेखि लुम्बिनी चल्ने सरकारी बस हो है। सुरुमा चाहिँ आर्मीहरूले चलाउनु हुन्थ्यो, पछि खै के भयो अब नर्मल सिभिल ड्रेसमा गाडीमा चालकहरू बस्नुहुन्छ। पहिला चाहिँ पुरा आर्मी ड्रेसमा बस्नुहुन्थ्यो क्या। सो दिस इज हाउ होइन हाम्रो अब गाडीमा हिँड्दाखेरि हल्लिन्छ क्या। किम्बल नभएपछि कति फरक पर्छ। साथीहरू अहिले चाहिँ साँझको 7 बज्न आइसकेको छ। अनि हामी चाहिँ अब एकैछिनमा घुमाइ निस्किन्छौँ, घुमाइबाट हामी फेरि वेस्टतिर लागेर सर्वोत्तम जान्छौँ। आज चाहिँ खाना पकाएर खाने भनेको के अरे पुरा सामानहरू लिएर आएको छ होइन। सामानहरू हाम्रो गाडीमा छैन, अर्को दाइको गाडीमा छ। अनि हामीले चाहिँ ग्यास पुरा ट्याकटुक बनाएर छ्याक्क बनाएको छौँ है। या हाम्रो गाडी चाहिँ लास्टै स्लो हुन्छ क्या। अब किन स्लो हुन्छ भनेर चाहिँ म हजुरलाई सर्ट भिडियो बनाएर चाहिँ बुझाउँछु है किन स्लो हुन्छ हाम्रो गाडी अरू गाडीको कम्पेयरमा। अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु। अब इन्फर्मेटिभ भिडियोहरू पनि आउँछ टन्नै, लङ भए पनि आउँछ, सर्ट भए पनि आउँछ, त्यो चाहिँ मिस नगर्नु होला। अहिले हामी ठ्याक्क यो घुमाइको चोकमा निस्किसकेका छौँ। बाटो चाहिँ खराब छ, कहिले बनाएर भ्यो भने केही अत्तो पत्तो छैन। लास्टै दुःख छ कि यो बुढोले नारायणसम्म धुलो पनि त्यस्तै, खाल्टाखुल्टी पनि त्यस्तै। गाडीमा अब कति धेरै मार पर्छ यो लोड गाडीले हिँड्दा, घचाकेर घुच्चे पट्टा सट्टाहरू टायरहरू त्यस्तै भइन्छ है। हाम्रो मात्रै गाडी होइन कि सबैको, सानोदेखि लिएर ठुलो गाडी सबैलाई मार पर्ने कुरा हो यो। अनि टाइम पनि त्यस्तै लाग्छ है ट्राभल गर्दाखेरि। जेसुकैमा हेर्नुहोस् त्यसलाई कार होस् बस होस् जेमा टाइम पनि लाग्छ नि यस्तो बाटो भयो भने होइन। यहाँ चाहिँ अगाडि हाम्रो भुवनेश्वर दाइको गाडी छ 7655। यो पनि हो। हामी कतिवटा गाडी आज जाने हो? छैन कतिवटा गाडी हो अलि फिक्स, मलाई थाहा भएको जति पनि छ। अब हामी यो माल लिएर जाने भनेको हामी त्यो निलगिरी हाइड्रोको लागि हो, हाइड्रो पावर बनिरहेको छ त्यहाँ जाने हो। चिसो छ गरे क्या उता रबिन गएको थियो नि त। अनि रबिनले भन्दै थियो ए हिउँ परेछ है भन्दै थियो क्या रे, त्यही भएर अलिकति ज्याकेट पनि बाक्लो लाएर हिँडेको, लाएर भन्दा नि लिएर हिँडेको क्या। अब के छ कसो बाहिर गएर हेरौँ यता। सो हामी चाहिँ टन्नै गाडी हिँड्छ जानु लागेको। अब यो बाटो पाइसकेपछि हामीले डाइभर्स हुन टन्नै दिन सकिन्छ क्या। कहिले हो यार यो बाटो बन्ने? इफ यु हेभ एनी आइडिया डु कमेन्ट डाउन बिलो है। यो बाटो नारायण घाट बुटोलको बाटो कहिले बन्छ भनेर। कड्याङका बाजा आशा गरेँ पछाडिबाट गिम्बल नभएको यो मात्रै हल्लिँदो रहेछ हो खाली गाडीमा त। यस्तो डेन्जर हल्दैछ नि। अब त्यहाँ बुद्धको मुट देख्न सकिन्छ हामी होइन। त्यहाँबाट चाहिँ हामी राइट लागेर भित्र जाने हो। हल्लिँदो रहेछ गिम्बल त चाहियो एउटा टेन्सन के चाहियो गिम्बल।
खाली गाडीमा बेपत्तै हल्लिने रोड गाडीमा हल्लिन्न क्रप गरिदिन्छ क्रप गरिदिन्छ यो धेरै हल्लियो के धेरै वाला बाटो त धेरै राम्रो भयो स्टेबल त गराउँछ अरू कम्पेयरमा तर धेरै हल्लियो धेरै हाम्रो गाडी त आज लोड हुन्छ होला तर अब टाङ्की खाली छ नि त बेसी बुझेर हिँड्ने हो भोलि खाली गाडी त बेपत्तै डेन्जरै हल्लियो रहेछ सो साथीहरू अहिले चाहिँ हामी सर्वोत्तम सिमेन्ट अगाडि आइसकेका छौँ अब गाडीहरू चाहिँ छिर्दैछ होइन अनि अब आज चाहिँ लोड भएर खानासाना पकाएर खाएर यहीँ सुतिन्छ होला भोलितिर पेस्की बुझेर हिँडिन्छ सबै गाडी छिरिरहेछ भित्र होइन सो अहिले चाहिँ हामी अब भित्र छिर्दैछौँ है यहाँ चाहिँ वेङ हुन्छ पहिला खालि वेङ गर्ने अनि जाने अनि फेरि लोड गरेर आइसकेपछि फेरि वेङ गर्नुपर्छ अनि चलान लिने कल्टी हाल्ने हो कि खासमा अब हामी जाँदैछौँ नि अब त्यहाँ टिप्परहरू पनि जाँदैछ 1 2 3 4 हिजो पनि 6 7 टिप्पर गएको थियो कति गयो डह्रो छ क्या त्यहाँ खपत सिमेन्टको टन्नै रहेछ आज पनि अहिले चाहिँ हामी यो वेङ मसिनमाथि हामीले आफ्नो गाडी चलाइसकेका छौँ ऐसा क्या झर्नुपर्छ यो फेरि हाम्रो अटोमेटिक डोर हो क्या म्याम यहाँ आउनुहुन्छ हाम्रो सुशील दाइ अहिले चाहिँ भाइहरूले खानाहरू बनाइरहेको छन् हजुरले हेर्न सक्नुहुन्छ अब बस्नलाई सिट निकाल्न पऱ्यो लास्टै धुलै धुलो छ क्या अब सिमेन्ट फ्याक्ट्री त हो लास्टै धुलो हुन्छ अब टक्क लाएर बस्ने अनि एकछिनमा हामीले खानसाना खान्छौँ ल साथीहरू अब चाहिँ हाम्रो तरकारी पाकिसकेको छ साग अनि के छ मिक्सवाला छ होइन तरकारी चाहिँ अनि यहाँ सबैजना बसेर गफ गरिराख्नु भएको छ दाइहरू आजको हाम्रो खाना चाहिँ यही हो यहाँ सुस्दालाई देख्न सक्नुहुन्छ हजुरहरूले मस्त रेडी हुनुहुन्छ खाना खानालाई सो अहिले चाहिँ हामीले अब खानासाना खाइयो होइन दाइहरू अझै बाहिरै हुनुहुन्छ अनि अब आजको चाहिँ त्यसपछि सानो सानो टाइपको भिडियो भयो हामी भैरादेखि सर्वोत्तम आएको अनि भोलि चाहिँ निलगिरीको लागि हिँडिन्छ होला अनि पेस्कीवाला चाहिन्छ क्या अनि हाम्रो गाडीमा चाहिँ अहिले तेल छैन नि त त्यही भएर चाहिँ पेस्की गुरेर बस्नुपर्छ न त गुरेर गइन्थ्यो होला अब यस्तै छ अवस्था सबैको होइन सबै गाडीवालाको यही नै छ दुःख व्यथा होइन अब आजको भिडियो चाहिँ कस्तो लाग्यो मनपर्छ भने लाइक गर्नु होला अनि हाम्रो च्यानल टक नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नु होला यति हुँदै म सुनिल पौडेल यो भिडियो बिदा माग्न चाहन्छु थ्याङ्क यू जय नेपाल नमस्कार गाडीको नम्बरहरू चाहिँ यसरी भनिन्छ क्या माथि माइक छ अनि बोलाउँछ यति दिन गाडी नम्बर यो पोइन्टमा जाने यति नम्बरमा जाने भन्छ होइन अनि सर गएर लोड गर्ने है त